मुख्य उद्देश्य चाहिँ मुख्य मकसद चाहिँ यो बैठकलाई एउटा टर्निंग पॉइंटको रूपमा बनाउन जरुरी छ भनेको छ। त्यसो भएको हुनाले छवटा यो भन्दा अगाडिको केन्द्रीय कार्य समितिले छवटा कार्यदलहरू बनाएको थियो। त्यो छवटा कार्यदल मध्ये संगठन निर्माण सम्बन्धी कार्यदल जसले प्रत्यक्ष निर्वाचन अनि प्रत्याभानको व्यवस्था सहित पार्टीलाई आगामी महाधिवेशनसम्म स्थानीय तहमा प्रत्यक्ष निर्वाचनको प्रक्रियाबाट लैजाने योजना सहितको कार्ययोजना तयार गरेको छ। दोस्रो वैचारिक राजनीतिक र सांस्कृतिक कार्य यो कार्यदलले कस्तो खालको वैचारिक योजना कस्तो खालको सांस्कृतिक योजना सञ्चालन गर्ने भन्ने बारेमा त्यसले कार्ययोजना बनाएको छ। तेस्रो यसको आर्थिक कार्ययोजनाको कुरा छ, अर्थसँग आर्थिक समृद्धिको योजना, पार्टीको आर्थिक जीवनको योजनाको बारेमा छ। चौथो चाहिँ यसले उत्पादनको योजना कस्ता कस्ता उत्पादनका योजनाहरू बनाउन सकिन्छ र यी उत्पादनमा कसरी सामेल गराउन सकिन्छ भन्ने अर्को छ र अनुगमनको योजना लगाएको छ।